आजभन्दा 3 वर्ष अगाडि जब हामी 2 दिदी बहिनी र आमा बाबा पुल्चोकमा बस्थ्यौं, त्यो बेला मेरो शरीर खदिला र पोका पनि ठूलो ठूलो थिए। म यता कोही केटासँग सम्बन्ध राख्न तर्पिरहेको थिएँ। मेरो ब्रामा पनि मेरो स्याउ टाइट हुन्थ्यो र सम्हाल्न नि गाह्रो भएको थियो। मेरो भिनाजु सधैँ जसा पुल्चोकमा आउनुहुन्थ्यो र उहाँ काठमाडौँमा टेलिकममा काम गर्नुहुन्छ। हामी साली भेना नजिक पनि थियौं र हामी बीच साथीका सम्बन्ध थियो। एक दिन भिनाजु साँझ घर आउनुभयो। रातिको 9 बजेतिर उहाँको अफिसबाट फर्कदा ढिला भएको थियो र त्यही दिन खाना खाएर जान लाग्दा भिनाजुको बाइकको तेल सकिएको रहेछ। हामीले दिदीलाई फाइन गरेर आज राति भिनाजु यता घरमै बस्नुहुन्छ भनिदियौं। आमा र बाबा आफ्ना काइठामा सुत्न जानुभयो र भिनाजु पनि दिदीका काइठामा। मलाई चाहिँ निन्द्रा नलागेर छतमा हावा खान गए। एकछिनमा भिनाजु आउनुभयो। म तर्सिए। भिनाजु चुराइट खान आउनुभएको रहेछ। हामी यताउताका कुरा गर्न लाग्यो र हाम्रो कुरा सेक्सतर्फ बढ्यो। भिनाजुले मेरो साइज कति भनेर सोध्नु भयो र बिहे अघि मेरो सेक्स प्रति कस्तो विचार छ र मैले सेक्स गरेको छ कि छैन भनेर धेरै प्रश्न गर्नुभयो। यस्तो प्रश्नले मलाई थाहा भयो कि आज भिनाजु सेक्सका मुडमा हुनुहुन्छ। मैले नि मनमनै ठाने कि म आज भिनाजुको लडाईँलाई शान्त गरेरै छाड्छु, किनकि यता मेरो पुतीले पनि पानी छाड्दै थिए। म नि हट हुन थाले र भिनाजुलाई यस्तै प्रश्न गर्न थाले, भिनाजु तपाईका साइज चाहिँ कति है नि? यहाँ सुनेर भिनाजु मलाई एकाएर हेरिरहनु भयो र मैले जिस्किँदै सोधे, किन भिनाजु तपाईलाई आफ्ना साइज नि थाहा छैन र हेर्नुहुन्न आफ्ना सामानलाई? म यसरी ओपन भएको भिनाजुलाई मन परेर मुसुक्क हाँस्नुभयो र हेरेको त धेरै छु भाइलाई, तर आज तिमीलाई देखेर हायला अलि बढी ठुलो भएको छ। तिम्रो जस्तो रसिला जायबन देखेर त कुनै पनि केटाका भाइ बाहिर निस्कन्छ नि सालीज्यू। जाया शरीरका धनी हुन्छ त्यो त भाग्यमानी नै हुन्छ। म नि के कम भन्दै त्यसा जाउन त आज तपाईलाई नि भाग्यमानी बनाइदिऊ। यति भन्न साथ भिनाजुको लाडा त पुरै फुलेछ र पाइटमा टाइट भएर बाहिर आउन खाइजिरहेको थियो। भिनाजु मेरो दुधमा हेरिरहनु भएको थियो। यता मेरो पुतीमा पनि आगा बलिरहेको थियो र दुधका टुप्पो सारा भई कसैले चुसेनी हुन्थ्यो भइरहेको थियो। म नि मेचबाट उठेर जिउ तानेर भिनाजुको जिउमा तासिन खाइजे र दुधले उहाँको जिउमा दलेया गरेर म रुममा जान खाइजे, तर भिनाजुले मलाई तानेर हक गर्नुभयो अनि मेरो ओठमा किस गर्नुभयो। र मेरा दुधमा हात लगेर सुमसुमाउनु भयो। म नि भिनाजुलाई साथ दिँदै आफ्ना हातले भिनाजुको ढाडमा सुमसुमाए। हाम्रो किस सकेपछि भिनाजुले रुममा जाऊ भन्नुभयो। हामी मेरो काइठामा छिर्याएर ढाइका लगाउन साथ भिनाजुले मलाई किस गर्दै मलाई मेरा खाटमा जान भन्नुभयो र म माथि भिनाजुको त्यो ज्यान मेरा यी दुधलाई थिचेर मलाई आफ्ना हातले बाँधेर मेरा नरम नरम ओठलाई टाइट्दै चुस्दै मेरो ओठको रस खाँदै हुनुहुन्थ्यो। म नि अलि जिस्किँदै, भिनाजु म साली हु तपाईको बुढी नाइ। भिनाजु पनि साली भनेकै आधी बुढी न है, आखिर साली बिनाकै त है। हाय नि भिनाजु, तर तल कि माथि भनेर भिनाजुलाई जिस्काए। म नि पुरा उत्तेजित भइसकेको थिएँ। भिनाजुको सारा भार म माथि भए पनि मलाई केही भएन र भिनाजुको लाडा जब मेरो थाइहरूका बीचमा थियो, ओ मम। म नि भिनाजुको छातीमा दुध ढल्दै, भिनाजु आजको रात मेरो नाममा जति चिक्नु छ चिक्नु, मेरो पुती धेरै दिनदेखि लाडा खाइदैछ। आज मेरो पुतीको प्यास बुझाउनु। भिनाजु दिदीलाई जसरी सधैँ चिक्नुहुन्छ मलाई नि आज त्यसरी चिक्नु भने। हाय, आज म तिमीलाई तिम्रो दिदीलाई चाहिँ पुरा रात चिक्छु, झन् नुहाउँदाखेरि विशेष चिक्छु। सधैँ एउटै पुती चिक्दा म नि अल्छी भइसके। झन् तिम्रो अगाडि तिम्री दिदी के हाय र तिमी पाए हाय सही सेक्सी भनेर मेरो फुलेको दुध ताक्नु भयो। भिनाजु आज मलाई यसरी चिक्नु कि आजको या रात हामी कहिले नबिर्साए। म नि कहाँ बिर्सन चाहन्छु र साली नानी तिम्रो या खदिला शरीर, ओ म तिमीलाई चिकेर म त स्वर्गमा पुगे। तिमीलाई कुन चाहिँ केटाले पाएर चिक्ला सानो भन्दै अझ जायडले उहाँले दुधमा थिच्नु भयो। हामी आफ्ना हाइसमा थिएन।
भिनाजुले मेरा लुगा खाइले र ब्रा पनि खाइले र मेरा दुवै दुध पाला गरी खान थाल्नुभयो र के हा साली नानी तिम्रो दुध त दिदीका भन्दा राम्रो र ठुलो पनि आज म यसलाई पुरा मज्जाले चुस्छु फेरि तिमीलाई चिक्ने मेरो इच्छा त कति पुरानो है आज मेरो हरेक इच्छा पुरा गर्छु भन्नुभयो। मेरा दुधलाई टाइक्दै उहाँले आफ्ना पाइट खाइलेर मात्र कट्टुमा म माथि चढ्नु भए म नि उहाँको कट्टुलाई निकालेर उहाँको लाडा चलाउन थाले। लाडा जब बाहिर आए त्यो त एकदम फुलेको र टाइट थियो। मैले त्यसलाई मेरो मुखमा राखेर चुस्न थाले। उहाँका लाडा एकदम ठुला थियो, आधा जति मात्र मेरा मुखमा छिरेको थियो। त्यत्रो ठुलो लाडाले त आज मेरो पुती पुरै च्यातिन्छ हायला भन्दै म लाडा चुसिरहेको थिएँ। भिनाजु यत्रो ठुलो कसरी छिराउने भन्दा एकछिनमा थाहा भइहाल्छ नि माया, फेरि यसका स्वाद त लिनु अरू कुनै मन पर्दैन तिमीलाई। धेरै बेर लाडा चुसेसी भिनाजुले मेरो कट्टु खाइलेर औँलाले मेरो पुतीमा चलाउँदै पुतीमा औँला छिराउनु भयो र भित्र बाहिर गर्नुभयो। म त पुरै पागल भए भिनाजु। अनि भिनाजुले लाडालाई पुतीमा ढल्दै मलाई तर्पाउनु भयो। म यता छटपटिरहेको थिएँ। प्लिज भिनाजु अब सक्दिन छिराउनु न, मेरो पुती मर्छ लाडा नपाएर। भनेको मात्र के थिए, भिनाजुले लाडा मेरो पुतीमा एक जायरदार झट्कामा छिराउनु भए। आम्मामा भनेर चिच्याउँदा भिनाजुले मेरो ओठमा ओठ जाइडेर किस गर्दै बिस्तारै लाडा भित्र बाहिर गर्नुभयो। केही बेर पछि मलाई नि मज्जा आउन थाल्यो र म नि चाक उठाउँदै चिकाउन थाले। भिनाजु अझै छिटो अझै भिनाजु चिक्नु चिक्नु, मलाई मेरो पुती च्यातिदिनु भिनाजुका पेलाइ झन् छिटो भए र भिनाजु अरर पर्नुभयो र आफ्ना सब झायल मेरो पुतीमा नै झार्नु भए र लाडा नजिकी म माथि सुत्नुभयो। केही छिनपछि लाडा आफै बाहिर आए र भिनाजु उठेर आफ्ना काठामा जानु भए।